सन्तोष रिहाब गरेर चाहिँ रिहाब गरेर चाहिँ अब त्यही अनुसारले चाहिँ भिडियोसम्म कन्सल्ट गरेर चाहिँ यो म्याच चाहिँ होइन अर्को म्याच चाहिँ सक्छ कि भन्ने अहिलेसम्म हाम्रो म्याचहरू 5-0 लस भइसक्यो प्लस हाम्रो नौ म्याच आरबिटी ग्राउन्ड हाम्रै जस आरबिटी ग्राउन्ड टिमले जसरी जित्नु पर्ने भइरहेछ हामीले त्यो दबाब छ हामी नजित्यो भने हामीले पछि रेलिजनमा पर्यो धेरै चान्सेस हुन्छ कि अहिले त्यो भोलिको म्याच भोलिको म्याच चाहिँ हामीले जुन हामीले अस्ति बसिनुसँग खेल्यो जस्तै त्यही स्पिडले यो शनिबारको म्याच हामी खेल्छ जसले राम्रो टिम हो राम्रो टिममा पनि हामी बसिनुसँग राम्रै त्यो म्याच चाहिँ एउटा एकदम इम्पोर्टेन्ट जित्नुको लागि एकदम इम्पोर्टेन्ट हामीले जित्नेको लागि खेल्छ भोलिको कसरी क्याप्टेन हामीले असीम भूषाललाई दिएको थियो होइन उसले लास्टमा के भन्यो हामीले थाहा भएन उसको गर्व विद्या रहेछ सब मेरो गर्व विद्या भयो नफाबिया भयो के भनेर प्रिजन त्यो क्लबको पुराले खाने प्रिजन हो त्यसको फर्स्ट हाम्रो क्या फर्स्ट क्याप्टेन हाम्रो अस्ति खेलमा चाहिँ प्रिजन फाट्यो कि फाट्यो हजुर अस्तिको खेलमा चाहिँ प्रिजन फाट्यो कि फाट्यो प्रिजन फाप्यो फाप्नु फाप्यो राम्रै खेले हो अब सुसाइड गोलले दुबई गोलले हाम्रो यो होइन त्यो पाइट विशेषमा अब हामीलाई धेरै राम्रो हुन्थ्यो अस्तिको म्याच अब त्यही स्पिडले हामीले पर्सिको म्याच त्यही स्पिडले खेल्छौँ हामी डु एन्ड डाइ हो हामी त्यो डको लागि खेल्दैन हामीले एनी हो विथ द विन चाहिरहेको छ कि अहिले जस्तो पर्सिको आर्मी टिम छ होइन अहिले आर्मी टिम कस्तो एभरेज राम्रो राम्रै टिम हो नेपाल होइन बिफोर लास्ट इयरको सेकेन्ड टिम हो होइन राम्रो टिम हो उसको खेल्ने शैलीहरू हामीले सबै थाहा छ उसको कुन चिजलाई हामीले विफल पार्न सक्यो त्यसपछि हाम्रो पछि रिजल्ट आउँछ हामीले त्यो अनुसारले हामीले कन्टिन्यू गरेको छौँ त्यही दिन पछि प्लेयरले जुन आर्मीको रणनीतिले हामी फेल गर्न सक्यो भने चाहिँ हामी अवश्य पनि जित्छ किनभने हामीले राम्रै फाइट खेलिरहेको छ छेउ म्याचमा होइन पछि त भने सबै स्टाफ खेल्ने भएको छ तपाईँ पनि हेर्नुपर्छ राम्रै म्याच खेलाएको भाइ चान्स चुपाउनु बस गोर्खा सधैँ त मान्छेलाई चुपाकी हुँदैन होला त्यो म्याच चाहिँ अब एकदम इम्पोर्टेन्ट जित्दै पर्छ त्यो म्याचको रिजल्टले हाम्रो रेलिगेसनलाई धेरै हेल्प गर्छ त्यो म्याच के बिग्रियो भने अर्को चारवटा म्याच एकदमै दबाब छ हामीलाई दबाब हुँदै जान्छ हाम्रो त्यो बचाउनु धेरै हामीले गाह्रो पर्छ पर्ने अवस्था आउँछ मेन पछिल्लो म्याच राम्रो भइरहेछ होइन अब प्लेयरहरूले पनि राम्रो खेलिरहेको छ अहिले गोल निक्लिरहेको छ मेन कुरा अरूभन्दा पनि दुईवटा म्याचमा हामीले 4 गोल गऱ्यौँ मेन राम्रो अहिले हाम्रो त्यही हो अहिले राम्रो भइरहेछ बलर निक्लिरहेको छ त्यहाँ ट्रेनिङ सेसनहरू पनि राम्रो भइरहेछ अब राम्रो हेर्छ जस्तो लाग्छ मलाई म्याच चाहिँ सङ्कटा राम्रो टिम हो अब अहिलेसम्म एउटा म्याच पनि हारेको छैन होइन सब यो पनि प्लेयरहरू छ टिमवर्क राम्रो छ तिनीहरूको है अब हाम्रो पनि अहिले राम्रो भएर आइरहेछ होइन राम्रै हुन्छ जस्तो लाग्छ मलाई गेम अब आउने म्याच चाहिँ स्याटरडे होइन दुइटै टिम अब राम्रो टफै छ होइन अब उनीहरू हारेको छैन अब हामी पनि अहिले राम्रै पोजिसनमा छौँ होइन अब हामी चाहिँ उनीहरूलाई हराएर टप फोरमा आउने चान्स हामीलाई धेरै राम्रो हुन्छ होइन त्यो हामी ग्राफ गरेर टप फोरमा हामी आउने कोसिस गर्छौँ सङ्कटाले धेरै गोल खाएको छैन होइन अब तपाईँको पछिल्लो समय फरवर्डमा अलिकति खड्किएको थियो एकजना ल्याउनु पनि भएको छ अब त्यसलाई चाहिँ कसरी मेन्टेन गरेर अगाडि बढ्दै हुन्छ आउने म्याचमा त्यही त अब हामीले अब जुन नयाँ स्ट्राइकर आएदेखि हाम्रो गोलहरू निक्लिरहेको छ होइन हाम्रो स्ट्राइकिङ लागि थर्डमा पनि हाम्रो राम्रो पोजिसन बलहरू राखिदिनेहरू भइरहेको छ अब त्यसलाई हामीले अब सुरुमा उसलाई अब अलिकति फर्स्ट म्याचमा अलिकति गाह्रो भएको थियो अब सेकेन्ड म्याचमा उसले स्कोर पनि निकाल्यो अब हामीले ठ्याक्क टाइम पनि पायौँ अब अझ अर्को अब आउने म्याचमा चाहिँ अब उसँग अब त्यो प्लेयरहरूसँग कम्युनिकेसन पनि एकदम राम्रो मिलिसक्यो होइन त्यही भएर अब आउने पर्सिको म्याचमा चाहिँ राम्रो गर्ला जस्तो छ अझै पनि अब अनन्त तामाङको हेरौँ कसको भइरहेछ तर ऊ खेल्न सक्ला जस्तो चाहिँ लागेको छैन तैपनि अब ट्रिटमेन्टहरू भइरहेछ होइन अझै दुई दिन हामीसँग बाँकी छ अब आज भयो भोलि भयो स्याटरडे अब लास्ट सेकेन्ड म्याच हो त्यही भएर हेरौँ के हुन्छ होइन भयो भने हामीसँग अप्सनहरू छ धेरै थुप्रै हाम्रो तयारी चाहिँ चलिरहेको छ सबै नै किनभने लास्ट टाइम हामीले सटरडे खेलेको भने सन्डे 8 दिनको ग्याप पाएको छौँ त्यसको लागि चाहिँ अब बिबिसीसँग हामीले तयारी सम्पूर्ण गरेको छौँ अब बिबिसीको अहिलेसम्मको म्याच हेर्दाखेरि उनीहरूले पनि सबै म्याच अब उयो रिलेगेसन जोनमा भए पनि उनीहरूले सबैसँग टप फाइट गरेको छ होइन आर्मी अब मनाइङसँग पनि उनीहरूले टप फाइट गरेको छ त्यही कारणले गर्दाखेरि पनि अब बिबिसीले अस्ति लास्ट म्याच पुलिससँग खेल्दा पनि अब
के अरे एक एकको बराबरी खेलेको थियो, त्यो कारणले गर्दाखेरि पनि बिबिसी राम्रो छ। तै पनि अब हामीले एउटा राम्रो कम्पिटेटिभ म्याचमा चाहिँ अब विन नै लागि खेल्ने हो होइन, तै पनि अब एउटा राम्रो म्याच चाहिँ हुन्छ जस्तो अब 9 राउन्ड पछि त ग्याप पनि हुन्छ हजुर, टपमै रहँदाखेरि कति फाइदा हुन्छ पछि पक्कै पनि, किनभने होइन अहिले त अब अलिकति अब मनाइको अगाडि म्याच छ होइन, त्यो त्यो कारणले गर्दाखेरि उनीहरूको रिजल्ट हेरेर खेल्नुको लागि चाहिँ सजिलो हुन्छ। तै पनि अब हामीले अब लिग टाइटल जित्नको लागि चाहिँ कुनै पनि म्याच चाहिँ अब ड्र या लसमा जानु हुँदैन, प्रत्येक म्याच चाहिँ जित्नै पर्ने हुन्छ है। अनि अलमोस्ट अब 9 म्याचमा चाहिँ हामी टपमा बस्यौँ भने पछि लास्टको 4 म्याच चाहिँ हामीले खेल्न सजिलो पनि हुन्छ, त्यो कारणले गर्दाखेरि पनि अब हामीले चाहिँ यो बिबिसीसँगको म्याच चाहिँ एकदम इम्पोर्टेन्ट म्याच नै ठानेर त्यही अनुसार नै तयार गरेको छौँ। टिम एउटा अब त्यो एउटा फ्रेन्डली म्याच चाहिँ हामीलाई के अरे आहारा र गोल्ड कप चाहिँ खेल्न पाउँदैन 7 तर हाम्रो टिम चाहिँ अब सचिव पनि अब राम्रै छ सबैजना, किनभने रेजी सुब्बा पनि अब आइसकेको छ हिजोदेखि अब हाम्रो ट्रेनिङ गर्न थालिसकेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब घाटा त हुन्छ पक्कै पनि अब एकदम स्टार प्लेयरहरू नहुँदाखेरि, तै पनि अब हाम्रो चाहिँ 7 बेगर पनि अब राम्रो एउटा टिम चाहिँ छ तयार चाहिँ छ हजुर, हिजोदेखि ट्रेनिङमा आइसकेको छ, रिकभरी छ, तै पनि अब उसले बलसँग चाहिँ खेलेको छैन होइन, तै पनि अब टाइम लाग्छ अलिकति चाहिँ, तै पनि अब ऊ चाहिँ ट्रेनिङ गर्दैछ टिमसँग हस्। थ्याङ्क यू। अलिकति अब यो चिसोले गर्दा धेरै प्लेयरहरू अलिकति बिरामी पनि छ, त्यसले गर्दा अलिकति दुविधाहरू गर्नु परिरहेको छ, एटलिस्ट अब 9 जति अहिले ट्रेनिङ गर्दा छ त्यस्तो होइन, यो लुगा लगाएर अब मलाई पनि घाँटी साथी कोभिड टेस्ट गरे गर्नु भएको छैन, हामी त गर्छ हेर्नु नगरिदिनु त कहाँ हामी अब सिक्नुको मान्छे जस्तो अब पछिसम्म हेर्ने भने त 14 चाहिँ प्लेयर 11 होइन, अन्त खेल्न सक्ने भएको छ होइन, फ्राइडे निको पनि हुँदै आइरहेको छ, राम्रो भएर आएको छ सर भनिरहेको छ, अब मैले अब यसो दिइरहेको छु, जस्तो अब एनआरटी पनि बलियो टिम छ के सोच्नु भएको छ, अब एनआरटी बलियो टिम हो सही कुरा हो होइन, अब त्यसलाई जित्नको लागि त अब कुरा ट्याक्टिकल कुराहरू छ, टेक्निकल कुराहरू छ, साइकोलोजी कुराहरू छ, अब ती दिने कुराहरू त हामी दिन्छौँ र सकेसम्म अब तिनीहरूलाई एउटा उच्च मनोबल दिएर नै उतार्ने काम चाहिँ गर्छौँ, टिम पोइन्टको लागि खेल्ने हो। अब हाम्रो लास्ट म्याचको अब हामीले पहिला नै प्रेसमा हामीले बोलिसकेको छौँ होइन, हाम्रो चाहिँ अब जुन तरिकाले हामीले चाहिँ अगाडिको म्याचमा राम्रो खेलेको लास्ट म्याच चाहिँ हाम्रो टोटल्ली हामी चाहिँ अहिले त खेलाडीहरू चाहिँ अहिले त खेल्न सकिदिएको छौँ होइन, अहिले चाहिँ हामीले त्यो चिजले पनि पर्छ आउने म्याचहरूमा चाहिँ हामीले राम्रो पनि भयो, अहिले त मैले सुनेको कति कुनै क्लबमा त यो अहिले कोरोनाको कसैलाई पनि लागेछ भने हल्ला सुनिरहेको छ होइन, यो अहिले सिजन त्यस्तो छ बिमारी हुने सबै टिमहरू, मेरोमा पनि धेरै जस्तो खेलाडीहरू प्रायः र डाइरिया लाग्ने गुवा बोकी ज्वरो आउने त्यो भइरहेछ प्लेयरहरूमा छ होइन, त्यो त खेलाडीहरूले आफैले केयर गर्नुपर्छ अहिले कन्डिसनमा, किनभने हामी खेलाडी हो, हामी खेललाई हामीले के खाने के नखाने कति रेस्ट गर्ने भन्ने कुराहरू चाहिँ हामीले बारम्बार भनिरहेको छ, अब क्याम्पमा बस्नेले त बसिरहेको हुन्छ होइन, अब घरमा बस्ने प्लेयरहरू चाहिँ त्यो कुरा बुझ्नु पऱ्यो, किन सिजन राम्रो छैन होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो त्यसमा चाहिँ केयर गर्नु पर्ने केटाहरू काम प्रशिक्षक आशिष थापा मगरलाई यहाँ स्वागत गर्न चाहन्छु। अब जितको लागि हो, अब जितेसनबाट बच्छौँ, अब हामीले चाहिँ डेलिगेसन राखेर भन्छौँ, भनेको तपाईँहरूको इनर्जी चाहिँ सेलाइसक्यो अब पुलिसको म्याच चाहिँ फ्लोर डाइरेक्ट म्याच हो, त्यो म्याच चाहिँ जित्यो भने हामीले इलेक्सन गर्छ पर्ने धेरै छ, सन्तोष भर्खर आउनु भएको छ म्याचमा फिट हुँदै हुनुहुन्छ होला, आशा त अझै होला नि, आशा छ, अब अलिकति हाम्रो चाहिँ कस्तो अहिले तपाईँको राइट ब्याक कभर सिस्टम पनि कोभिडले गर्दा अहिले त्यो म्याच खेल्नु पर्दैन, त्यो
त्यो सबै टिम चाहिँ एकदम हामी त्यहाँ छिट्टै लाइक अब वास्तवमा जो राम्रो हुन्छ त्यो गेम चाहिँ च्यालेन्जिङ हुन्छ. अस्तिको हार भन्दा नि मेन चाहिँ त्यो रेफ्रीको डिसनले गर्दा चाहिँ अलिकति तनाव भयो. तपाईँको मेन रेफ्रीको प्रब्लम छ जस त्यो म्याचिङ विशेष अब हामी होइन जितको लागि हुन्छ त्यो भाइ छ. त्यो अस्ति तपाईँको नराम्रो म्याचमा साह्रो अर्को स्थिति चाहिँ के छ अर्को एउटा पटकको ब्याज हो तपाईँको त्यो कति घन्टी गऱ्यो कोभिड अनि भन्दा कतिजनाको छ टोटल चाहिँ तपाईँहरू कोभिड हो नि टेस्ट गरेर पिसिआर कोभिड देखाइदियो के त्यो टेस्ट चाहिँ कहिले गर्नु भयो कमको अब पोखराबाट फर्किने त्यो गरेको एउटा गाह्रो गाह्रो हुँदैन नि त्यो टाइम टेस्ट गरेको कोभिड देखाएँ कहिले भाइ चाहिँ हिजो हिजो गरेको हल्का दाइ चुडाहरू थियो उसको सुन्दा उसको त जस्ट धेरै चाहिँ छैन नर्मल जस्तै हो तर कोभिडै देखाएँ.